निस्वार्थको जनताको पक्षमा काम गर्ने मन्त्री अहिले पाएँ भने मैले म आफैले नै गर्न सक्छु। अहिलेको मन्त्रीले के गरेको छ? भ्रष्टाचार र आफ्नो निहित स्वार्थ र आफ्नो परिवारलाई व्यवस्थित गर्ने आफू अनुको व्यक्तिहरूलाई व्यवस्थित गर्ने काम गरिरहेछ। मेरो परिवारमा पनि एकदम कुटाइ खाएको मैले, किन यस्तो खालको लुगा लाउनुहुन्छ होइन? समाजले तान कति कुरा काट्छन्, मान्छेले के भन्छ, हजुर हाम्रो नाकै काट्ने भइस, यत्रो दुनियाँभरको ब्रिटिसको लाउरेदेखि लिएर कस्तो कस्तो मान्छेले मन पराउँछ, किन बिहा गर्न मान्दैन, यस्तो गर्नुहुन्थ्यो तर भन्नुहुन्थ्यो, उहाँहरूले एकदम गुनासो गर्नु हुन्थ्यो, कहिले काहीँ यसो के अरे आज पूजा पनि गर्नुहुन्थ्यो मेरो बिहेभियर चेन्ज गराउनलाई, आज पूजा पनि गर्नुहुन्थ्यो मेरो आमाले। तर मैले म चाहिँ प्राकृतिकले सिर्जना गरी पठाएको हुनाले मैले आमाको इच्छा पुरा गर्नु सकेन। वास्तवमा भन्यो भने एकजनासँग मेरो एकदम नराम्रो छ, ट्राजेडी परेर म गाउँबाट निस्केर हिँडे हो क्या। अब जिन्दगी भन्ने कुरो लामो जिन्दगी छ, हामीले आफूले चाहेको व्यक्तिसँग जिन्दगी बिताउनु पाउनु पर्छ भन्ने हाम्रो मान्यता हो। अब के अरे विपरीत लिङ्गी एउटा महिला भएर जन्मिँदैमा विपरीत लिङ्गीसँग पुरुषसँग विवाह गर्नै पर्छ भन्ने यो सामाजिक मान्यता छ नि, यसलाई हामी चिर्न चाहन्छौँ। हामी जोसँग बस्दाखेरि सहज हुन्छ, हाम्रो जिन्दगी जुन कुराले हामीलाई खुसी हुन्छ त्यो कुरा हामी चाहन्छौँ। उहाँहरूले राखेको त्यो महिला र पुरुषको विवाहलाई चाहिँ हामी स्वीकार्दैनौँ, हामी स्वीकार्यता पनि छैनौँ। म एउटा छोरीको रूपमा जन्मिएको हो तर मेरो पुरै बिहेभियर चाहिँ पुरुषको भएको हुनाले मैले चाहिँ म चाहिँ वास्तवमा ट्रान्स म्यान हो, फिमेल टु मेल ट्रान्स म्यान हो। मैले पहिचान अनुसारको नागरिकता पनि लिइसकेको छु, त्यस कारणले गर्दाखेरि म आफूलाई म महिला पनि भन्न चाहन्न, पुरुष पनि भन्न चाहन्न चाहँदैन, म चाहिँ ट्रान्सजेन्डर ट्रान्स म्यान भन्न चाहन्छु। वास्तवमा त्यो हो मेरो पहिचान, हिजरा भन्ने सिस्टम नि इन्डियाको हो, नेपालमा हिजरा भन्ने त्यो सिस्टमै होइन त्यो, किनभने इन्डियामा चाहिँ हिजरा भनेपछि देउताको रूपमा लिन्छ र उनीहरू चाहिँ खुसी हुन्छन्, यहाँ चाहिँ डोमिनेट गर्ने शब्द त्यो भ्यूलाई चाहिँ लिएर त्यो आशयलाई लिएर हिजरा भन्दाखेरि एकदम नराम्रो लाग्छ, तर मलाई त के पनि लाग्दैन, यो हिजरा भन्ने त इन्डियाको हो नि त, अनि यहाँ भन्यो भन्दा किन दुख्नु छ, तेरो अपमानित तरिकाले भन्नुलाई उहाँहरूले भनेको, तर हामी वे आर नट हिजरा। मैले स्थानीय चुनावमा भाग लिन्छु भन्दाखेरि हाम्रो पार्टीले मलाई प्रमोट गरेन, अनि निर्वाचन आयुक्तले पनि तपाईँको यो नागरिकताको कारणले हुँदैन भनेर मलाई रिटर्न गर्नुभयो, त्यसले गर्दाखेरि मलाई एकदम दुखित बनाएको छ, र यसमा चाहिँ मेरो के अरे मौलिक हकमा भएको राजनीति नैसर्गिक अधिकार खोसिएको छ, यो अधिकार खोज्ने कसैलाई अधिकार छैन भनेर म सर्वोच्च अदालतमा गएँ, सर्वोच्च अदालतको ढोका ढकाउन गएँ, त्यहाँ पनि सर्वोच्च अदालतको महामहिमहरूले पनि राम्रोसँग अध्ययनै नगरिकन मलाई हराएको अवस्था छ। उहाँहरूले मलाई प्रत्यक्ष चिन्नुहुन्छ तर उहाँहरूको हाम्रो समुदायप्रतिको सङ्कीर्णता, संविधानको धाराहरूमा के लेखिएछ भन्ने कमरेडहरूलाई हेका पनि नरहेछ। हेर्नुहोस् धारा 18, 42, 12 हेर्नुहोस् त, प्रष्ट संविधानमा लेखेको छ। हामीले चाहिँ हामी एकदम मेहनती छौँ, हामीले हामीले भ्रष्टाचार गरे नि छैन, पुगेको पनि छैन, पुगेर पनि हामी गर्दैनौँ, हामीले छोरालाई पनि सोध्दैनौँ, छोरीलाई पनि सोध्दैनौँ, हामीले देशमा चाहिँ केही परिवर्तन ल्याउनु पर्छ भन्ने समूहको ठुलो जत्था छौँ। एक नम्बरमा पार्टी गलत छ, एक नम्बरमा पार्टी गलत छ, राजनीतिक पार्टी समावेशी त खै सहभागीमूलक होस् भनेर संविधान लेखा होइन, को छ हाम्रो यौनी तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका एउटा सदस्य देख्नु भएको छ, को छ? सबै आफ्नो नातेदार आफू अनुकूल व्यक्ति हो, त्यस्तोहरू हालेपछि अझ उहाँहरूले त भन्नुहुन्छ हामीले भयङ्कर समावेशिता गराएको छौँ। वास्तवमा भन्ने म्याग्दीको हकमा हेर्नुहोस्, म सभासद हुने हैसियत राख्ने मान्छे हुँ, पार्टीमा पनि लामो समयसम्म योगदान गरेको मान्छे हो, एउटा गाउँपालिकाको प्रमुख वा उपप्रमुख उठ्छु भन्दाखेरि प्रमुख चाहिँ पुरुष अरे, उपप्रमुख चाहिँ महिला अरे, लो अब यो दुईवटा भएपछि हामीलाई त नागरिकता दिइएको छ नि त, यो देशको नागरिकता नागरिक हुन् भनेर जब पहिचान अनुसारको नागरिकता दिइसकेपछि अब पुरुष चाहिँ फर्स्ट महिला चाहिँ सेकेन्ड, हाम्रो क्याटेगोरी खोइ त, हामी त स्वतः अन्यायमा पऱ्यौँ नि त,
ल एउटा सामान्य हेर्न सभासद हुनु पर्ने मान्छे अब पालिकामा कोपरमा उठ्छु भन्दा पनि हामीलाई ठाउँै दिएन अर्थमन्त्री आएपछि अहिले राष्ट्रिय बजेटमा पनि हामीलाई बायस सेम सेक्स म्यारिजको लिगलाइज गर भनेर के अरे त्यत्र कमिटी गठन गर्नु लगायो त्यहाँ पनि अर्को बाटो घुमाइदिएर बायस अब राजनीति गर्नु पनि नपाउने तर भोट हाल्नु चाहिँ मिल्ने हेर्नुहोस् त स्वयं मेरै हातबाट पनि मबाट पनि 35,000 हारारीमा भोट हालेको हाल्न लगाएको छु भोट गएको छ पार्टीलाई तर पार्टी पार्टीलाई लाज लाग्छ लाग्दैन तर हामीलाई त लाज न हामी त इमान्दारी कार्यकर्ता तर पार्टीले चाहिँ नगर्नुपर्ने काम चाहिँ एकदम ठुलो गलत गरेको छ अर्कोचोटिको चुनावमा चाहिँ गलत नगरोस् म यही के मिडिया मार्फतबाट जानकारी गराउँदछु र आदरणीय सम्पूर्ण नेपालको दाजुभाइ दिदीबहिनीहरू र मानव अधिकारमा विश्वास गर्ने नागरिकहरूले चाहिँ हाम्रो समुदायको बारेमा बोलोस् भन्ने मैले एकदम चाहना राख्छु अनि महिलाहरूलाई चाहिँ के अरे पुरुषहरूलाई चाहिँ महिलाको फिलिङ हुने हामीसँग यो के अरे सन्तान उत्पादन गर्ने क्षमता चाहिँ हुन्छ तर शारीरिक मानसिक भावनात्मक रूपले तयार भएर त्यो सन्तान उत्पादन गर्ने मेलो हुने होइन र त्यस कारणले हामी शारीरिक मानसिक भावनात्मक रूपले चाहिँ त्यो कार्यमा चाहिँ अगाडि सर्न सक्दैनौँ त्यस कारणले गर्दाखेरि हाम्रो मनले जुन व्यक्तिसँग झुकाव राख्न चाहन्छ त्यही नै चाहन्छौँ हामी त्यो त्यो चाहिँ सन्तान उत्पादन गर्ने लाइनमा चाहिँ हामी जान सक्दैनौँ कोरोना मात्रै होइन अहिले यो सङ्घीयता पछि आयो नि चुनावमा यहाँ नयाँ प्रतिनिधि टोली आयो नि तिन उहाँ स्थानीय सरकारको थरोबाट चाहिँ कुनै ठाउँमा चाहिँ हामीलाई राम्रो बिहेभियर गरेको हामीले पाएका छैनौँ जस्तो तपाईँहरूकै वर्गबाट नेतृत्व पङ्क्तिमा अझै धेरै कम लगभग गिन्तीमै मात्रै सङ्ख्या छँदै छैन भन्दा पनि फरक पर्दैन हजुर तपाईँहरूबाट त्यो नेतृत्व वर्गमै पुग्न नसक्नु चाहिँ तपाईँहरूकै कमजोरी हो कि राज्यले जुन किसिमको तपाईँहरूलाई अवसर दिएको छैन त्यो चाहिँ हो त्यो बिल्कुल गलत हो हामी के अरे हाकिमदेखि चोप्रासम्म शिशु क्लासदेखि पिएचडी गरेकासम्म त्यति क्षमता भएका व्यक्तिहरू छौँ यसमा चाहिँ एक नम्बरमा समाजको एकदम सङ्कीर्णता थियो पहिलेदेखिको विज्ञ पनि थिएनन् अहिले झन् अहिले पछिल्लो कालमा झन् जुन गणतन्त्र लोकतन्त्र आयो हामीले पनि ती आन्दोलनहरूमा सरिक भएर हामीले धेरै योगदान गरेका छौँ तर ठुलो योगदान गरेका छौँ तर पार्टीले चाहिँ पार्टीले हामीलाई पठाएनन् यो एकदम दुःखद हो स्वयं म आफै पनि विगत पूर्व नेकपा एमालेको मेग्दी काठमाडौँ सम्पर्क मञ्चको सचिव थिएँ र अहिले पनि के अरे यो पार्टीकै यो कम्युनिस्ट पार्टी सिङ्गो कम्युनिस्ट पार्टीको एउटा सदस्यमा छु मैले स्थानीय चुनावमा भाग लिन्छु भन्दाखेरि हाम्रो पार्टीले मलाई प्रमोट गरेन अनि निर्वाचन आयुक्तले पनि तपाईँको यो नागरिकताको कारणले हुँदैन भनेर मलाई रिटर्न गर्नुभयो त्यसले गर्दाखेरि मलाई एकदम दुखित बनाएको छ र यसमा चाहिँ मेरो के अरे मौलिक हकमा भएको राजनीति नैसर्गिक अधिकार खोसिएको छ यो अधिकार खोज्ने कसैलाई अधिकार छैन भनेर म सर्वोच्च अदालतमा गएँ सर्वोच्च अदालतको ढोका ढकाउन गएँ त्यहाँ पनि सर्वोच्च अदालतको महामहिमहरूले पनि राम्रोसँग अध्ययनै नगरिकन मलाई हराएको अवस्था छ त्यसले गर्दाखेरि संविधानमाथि नै खिलाफ गरे जस्तो लाग्छ तर संविधानको धारा 42 धारा 18 धारा 12 प्रष्ट हाम्रो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको बारेमा बोलेको छ पछि देवानी संहिता भन्ने एउटा कानुन बन्यो नि त्यति बेला साथीहरूले चाहिँ केही हाम्रै पार्टीका व्यक्ति तथा त्यहाँ त्यही समूहसँग आबद्ध भएका मेम्बरहरूले नै त्यो कानुन बनाउँदाखेरि हामीलाई जाने जाने छुट्याएको छ त्यो एकदम दुर्भाग्यपूर्ण हो त्यसलाई म एकदम दुर्भाग्यपूर्ण भन्न चाहन्छु जस्तो यति धेरै कुरा गरिरहन्जेल मैले अथवा यो भिडियो हेर्ने दर्शकहरूलाई के लाग्दो हो कि जति क्षमता भएको मान्छे आज वडाको सदस्य अध्यक्ष हुनुपर्ने देशमा एउटा मन्त्री हुनुपर्ने तपाईँ आफै त्यो क्षमताको मान्छे हुनुहुन्छ र यो समुदायभित्र धेरै मान्छेले पिएचडीसम्म गर्नुभएको पहिले आउला त्यो दिन तपाईँहरूको समूहबाट मन्त्री भएको यो देशले पाउने त्यो आश गर्नुहुन्छ कि हामीले आश गर्न सक्छौँ कि यो आउन मुस्किल छ भने क्षमताको आधारमा अहिले भर्खरै आश गर्छौँ हामीले
क्षमताको आधारमा अहिले नै आजको आज नै आजकै दिन पनि तपाईले मन्त्री पाउनु भयो भने अहिलेका अहिलेका मन्त्री भन्दा पनि राम्रो रिजल्ट दिनुहुन्छ रिजल्ट दिन सक्छु अहिलेको मन्त्रीले के गरेछ भ्रष्टाचार भ्रष्टाचार र आफ्नो निहित स्वार्थ र आफ्नो परिवार परिवारलाई व्यवस्थित गर्ने आफू अनुभवको व्यक्तिहरूलाई व्यवस्थित गर्ने काम गरिरहेछ स्वयं म आफै कम्युनिस्ट पार्टीको एउटा कुशल सदस्य हो मैले सानो उमेरदेखि नै यही पार्टीमा सङ्घर्ष गर्दै आएँ तर अहिले के अरे तर विगतको जुन स्थानीय चुनाव छ नि त्यसमा चाहिँ प्रमुख वा उपप्रमुख जुन भए पनि म उठ्छु भन्दाखेरि उहाँहरूले खुट्टा कमाउनु भयो तर हामीले भोट चाहिँ हाल्यौँ उहाँहरूले बेइमान गरे पनि हामीले बेइमान गरेनौँ हामीले बिल्कुल बेइमान गरेन सम्भवतः भोट हाल्न चाहिँ दिनुभयो तर भोट हाल्यौँ तर हामीले बेइमान उहाँहरूले अवसर नदिए तापनि हामीले बेइमान गरेनौँ किनभने उहाँहरूसँग बेइमान बेइमानीता बढी छ हामीसँग छैन हामी निस्वार्थवादले एउटा देशको एउटा नागरिक एउटा इट्टा थप्ने हैसियत भएको व्यक्तिहरू हामी हौ त्यस कारणले गर्दाखेरि स्वयं मेरै पार्टीले पनि मलाई एकदम विभेद गरेको छ एकदम दुखित बनाएको छ त्यो कुराले आउने दिनमा चाहिँ त्यस्तो खुट्टा कमाउने काम त्यस्तो विभेदकारी सिस्टम चाहिँ नल्याउँला भन्ने मैले होप चाहिँ गरेको छु तर हामीले चाह्यौँ भने अहिले भर्खरै म आफैले पनि सम्हाल्न सक्छु एउटा मन्त्रीको पद तर यस्तो भ्रष्टाचारी भएर के अरे भ्रष्टाचारी आफू निस्वार्थको निमित्त काम गर्ने मन्त्री होइन निस्वार्थको जनताको पक्षमा काम गर्ने मन्त्री भइले पाएँ भने मैले म आफैले नै गर्न सक्छु हाम्रो समुदायमा 10 लाख समुदायमा 100% 101 व्यक्ति त हुनुहुन्छ तर हामीलाई अवसर दिइएन अब पनि भविष्यमा संविधानमा प्रत्यक्ष संविधानमा लेखिएको हुँदाहुँदै पनि उहाँले यो विभेद गर्नुभएको छ अब भविष्यमा नि यो कर्तुत गर्दैनन् भन्नेमा मलाई अलिकता त्यस्तै लाग्छ विश्वासै छैन भविष्यमा पनि त्यही गर्छन् तर त्योभन्दा दुर्भाग्यजनक अरू केही पनि हुँदैन हामीले यो चुनावमा चाहिँ उहाँ के अरे पार्टीलाई चाहिँ एकदम सहयोग गऱ्यौँ तर अर्कोचोटिको चुनावमा चाहिँ हामीले चाहिँ सोच्नै पर्छ सोच्न बाध्य हुनेछौँ जस्तो 10 लाखको सङ्ख्या छ लगभग जनसङ्ख्या यत्रो जनसङ्ख्याले तपाईँ आफै कम्युनिस्ट विचारधाराको र तपाईँकै पार्टी अहिले सरकारमा छ पनि दुइटैको सरकार त्यत्रो आन्दोलन गरेको पार्टी आइसकेपछि तत्कालीन माओवादी जसरी जोडियो र एमाले जोडिएपछि एमालेको खाट अहिले प्रधानमन्त्री हुनुहुन्छ प्रधानमन्त्री भइसकेपछि तपाईँको पहुँच ती मन्त्रीहरूसँग प्रधानमन्त्रीहरूसँग कहिले हुन्छ कि अब उहाँ अलगै वर्ग तपाईँ अलगै वर्ग भइसक्नु होइन होइन उहाँहरूले मलाई प्रत्यक्ष चिन्नुहुन्छ तर उहाँहरूको हाम्रो समुदायप्रतिको सङ्कीर्णता संविधानको धारा धाराहरूमा के लेखिएछ भन्ने कमरेडहरूलाई हेर्का पनि नरहेछ हेर्नुहोस् धारा 18, 42, 12 हेर्नुहोस् त प्रष्ट संविधानमा लेखेको छ तर यो संविधानमा मा पनि लेखिने थिएन उहाँले लेख्नुभयो के लेख्यौँ भन्ने थाहा के लेख्यौँ भन्ने थाहा छैन पछि त्यो केही के अरे मौलिक हकमा जुन तिनवटा पाठोमा लेखेको छ नि त्यसलाई हेरेर देवानी संहितामा पनि त्यही अनुसार राख्नु पर्थ्यो किन भन्दाखेरि 2064 साल पुस 6 गते नेपालको सुप्रिम कोर्टले सर्वोच्च अदालतले यो समुदायको लागि स्वतन्त्रपूर्वक हिन्डुल गर्न पाउने र सेम सेक्स म्यारिजको म्यारिजलाई अनुसन्धान गरेर त्यसको कमिटी गठन गर भनेर निर्देशनात्मक आदेश आयो आएपछि त्यो कमिटी पनि गठन गर्यो त्यो कमिटीले ड्राफ्ट बनाएर पनि बुझायो रिपोर्ट पनि बुझायो तर हेट्रोसेक्सुअलको सञ्जालबाट चाहिँ त्यो रिपोर्ट चाहिँ हामी सामु कहिले आउन सकेन र हुँदाहुँदा के अरे देवानी संहितामा चाहिँ विवाहको मौलमा चाहिँ उहाँहरूले चाहिँ विपरीत लिङ्गीलाई मात्रै फोकस गर्ने गरेर विवाहको मौल ल्याए त्यो चाहिँ एकदम दुःखद छ हामीलाई त्यो चाहिँ त्यो विवाहको मौलले गर्दा के भएको छ भने 64 साल पुस 6 गतेको के अरे यो सुप्रिम कोर्टले दिएको निर्णयको पनि बर्खेलाबाचा खिलाफ त्यसको भावना विपरीत भएको छ अब एउटा सर्वोच्च अदालतलाई चाहिँ अदालतको निर्णयलाई चाहिँ भावना विपरीत गर्ने व्यक्ति सदस्यहरूले निकायले अनि देवानी संहितामा को कुरा गरौँ त के अरे विवाहको मौलको कुरा गरौँ त्यहाँ हामीलाई कहाँ राख्छ त तर यो चाहिँ त्यस्तो विभेदकारी कानुनहरू बनाएको चाहिँ बनाउनु भएको छ उहाँहरूले चाहिँ त्योभन्दा लज्जित एकदम दुःख छ अरू केही पनि हुन सक्दैन तर हामीले चाहेको सेम सेक्स म्यारेज हो हामीले
जिन्दगी भन्ने कुरा लामो जिन्दगी छ, हामीले आफूले चाहेको व्यक्तिसँग जिन्दगी बिताउनु पाउनु पर्छ भन्ने हाम्रो मान्यता हो। अब के अरे विपरीतलिङ्गी एउटा महिला भएर जन्मिँदैमा विपरीतलिङ्गीसँग पुरुषसँग विवाह गर्नै पर्छ भन्ने यो सामाजिक मान्यता छ नि, यसलाई हामी चिर्न चाहन्छौँ। हामी जोसँग बस्दाखेरि सहज हुन्छ हाम्रो जिन्दगी, जुन कुराले हामीलाई खुसी हुन्छ त्यो कुरा हामी चाहन्छौँ। उहाँहरूले राखेको त्यो महिला र पुरुषको विवाहलाई चाहिँ हामी स्वीकार्दैनौँ, हामी स्वीकार्यता पनि छैनौँ। यति कुरा गरिसकेपछि यो हेर्ने दर्शकहरूलाई एउटा चासो होला, तपाईँ केटा जस्तो देखिनुहुन्छ, तपाईँ केटा कि केटी भन्ने एउटा जिज्ञासा होला, स्वयं मलाई पनि जिज्ञासा छ। होइन यसो म जन्मिँदाखेरि म म्याग्दी जिल्लाको अहिले साबिकको नार्च्याङ गाविस, अहिले हालको चाहिँ अन्नपूर्ण चारमा म एउटा छोरीको रूपमा जन्मिएको हो, तर मेरो पुरै बिहेभियर चाहिँ पुरुषको भएको हुनाले मैले चाहिँ म चाहिँ वास्तवमा ट्रान्स म्यान हो, फिमेल टु मेल ट्रान्सम्यान हो। मैले पहिचान अनुसारको नागरिकता पनि लिइसकेको छु, त्यस कारणले गर्दाखेरि म आफूलाई म महिला पनि भन्न चाहन्न, पुरुष पनि भन्न चाहन्न चाहँदैन, म चाहिँ ट्रान्सजेन्डर ट्रान्सम्यान भन्न चाहन्छु। वास्तव म त्यो हो, मेरो पहिचान नै त्यही हो, मलाई त्यही मनपर्छ, म त्यही हो, मलाई प्राकृतिले सिर्जना गरी पठाएको हो। यसमा यो गरिरहन्जेल सानो म्याग्दी जिल्लामा जन्मिँदा त्यसपछि परिवारमा के कस्तो समस्या अलिकति छोट गरेमा? बिल्कुल, अब म्याग्दी जिल्लामा अब त्यहाँ चाहिँ महिलाहरूले बिल्कुल पढ्ने स्कुल पढ्ने चलन थिएन नि त्यहाँ त, त्यस्तो स्कुल नपढ्ने चलनमा पनि वास्तवमै मैले 10 क्लास पढेर मैले उद्घाटन गरेको त्यो ठाउँमा क्या, पहिले पहिले म नै त्यहाँको शिक्षामा चाहिँ अग्रज भनेको म नै छु। किन भन्दाखेरि हामीलाई चाहिँ मलाई त्यतिसम्म प्रमाण पनि गर्ने थिएन होला, हामी चाहिँ मुखिया परिवारको अलिकता इज्जतको सवाल पनि हुने भयो होइन, त्यस कारणले गर्दाखेरि एउटा हाम्रो घरमा भात खान आउने एउटा डोकोमा के अरे चुरोट सलाई बेच्ने ढाकरेले अनि तपाईँहरूको मुख्य परिवारको भन्नुहुन्छ यो बच्चालाई किन स्कुल नपठाएको भन्दाखेरि हाम्रो आमाले एकदम फिल गर्नुभयो र उहाँले स्कुल पठाउनु भयो र मलाई यहाँसम्म आउने वातावरण सिर्जना गरेको हो। तर त्यो समाजमा मैले सुरुमा के अरे स्कुल जाँदाखेरि गाउँभरिको मान्छेले कुरा काटेर, म एउटा भलिबलको राष्ट्रिय खेलाडी पनि हुँ, त्यहाँ त्यति बेला मैले भलिबल खेल्दाखेरि मेरो दादाले के अरे लगाउने मजालाई गोलो पारेर भलिबल खेल्दा पनि यो आइमी मान्छे भएर केटी मान्छे भएर के गरेको तैँले तेरो छोरीलाई के गरेर यस्तो बिगारेको केटाको जस्तो बिहेभियर भलिबल खेल्ने यस्तो पुरै ड्याङडुङ गर्ने के हो तेरो छोरी यस्तो भनेर मेरो आमालाई समेत एकदम तनाव दिए। अब केटी मान्छेलाई किन पढाउने होइन, केटी मान्छे पढायो भने बिग्रिन्छ भन्ने टाइपको मानसिक तनाव थुप्रै थियो। तर मेरो पछिल्लो धेरै समयपछि समाजले धेरै कुरा काटेपछि मेरो आमाले पनि मसित अलिक गुनासो गर्न लाग्नुभयो, किन भन्दा मैले ड्रेसमा चाहिँ पुरुषको ड्रेस लाउने, मेरो आमाले चाहिँ उहाँको चाहना चाहिँ के थियो भने लुङ्गी लाउने साडी लाउने फरक लाउने है केटी जस्तो कपाल लामो लामो पाल्ने यसो रातो डोरी बाँध्ने रिबन बाँध्ने त्यस्तो भन्नु के अरे त्यहाँ उहाँको चाहना त्यो थियो। तर मैले मेरो आमाको चाहना भन्दा मेरो चाहना ठुलो थियो, त्यस कारणले गर्दा मैले त्यो गर्नु सकिनँ। तनाव चाहिँ धेरै तनाव थियो समाजमा, एकदम त्यस्तै खालको अलिकता खिसी टिउरी गर्ने मेरो परिवारमा पनि एकदम कुटाइ खाएको मैले, किन यस्तो खालको लुगा लाउनुहुन्छ होइन, समाजले तान कति कुरा काट्छन् मान्छेले के भन्छ, हजुर हाम्रो नाकै काट्ने भइस यत्रो दुनियाँभरको ब्रिटिसको लाउरेदेखि लिएर कस्तो कस्तो मान्छेले मन पराउँछ, किन बिहा गर्न मान्दैन यस्तो गर्नुहुन्थ्यो, तर भन्नुहुन्थ्यो उहाँहरूले एकदम गुनासो गर्नु हुन्थ्यो, कहिले काहीँ यसो के अरे आज पूजा पनि गर्नुहुन्थ्यो मेरो बिहेभियर चेन्ज गराउनलाई, आज पूजा पनि गर्नुहुन्थ्यो मेरो आमाले। तर मैले म चाहिँ प्राकृतिकले सिर्जना गरी पठाएको हुनाले मैले आमाको इच्छा पुरा गर्नु सकेन। जस्तो यो विद्रोही चेतना छ नि समाजमै, त्यो विभेद भोग्दै जानुभयो र तपाईँ आफैले केही अगाडि भन्नुभयो कम्युनिस्ट विचारधारा मन पराउँछ, त्यो विद्रोही चेत चाहिँ कता आयो कसरी आयो, त्यो चाहिँ म अब यो समाजमा जे छ यो परिवर्तन गर्छु योसँग लड्छु भन्ने हिम्मत चेतना चाहिँ कसरी आयो? यसो हो, म चाहिँ वास्तवमा गाउँमा चाहिँ अलिकता त्यो महिलाहरूसँग अलिकता झुकाउ थियो, त्यो के महिलाहरूसित अलिकता झुकाव थियो, गाउँले चाहिँ अलिकता समाजले चाहिँ अलिकता कुरा काट्थे क्या। अनि त्यो माया प्रियङ्का पहिला त अब त्यो चिठी लेख्ने भयो नि त, चिठी आते जाते गर्दाखेरि अब गाउँमा अब धेरै चिठी मेरो आउने, त्यो गर्दाखेरि यो के खालको मान्छे हो भन्ने चाहिँ थियो। अनि त्यहाँबाट
वास्तवमा भन्यो भने एकजनासँग मेरो एकदम नराम्रो छ ट्राजेडी परेर म गाउँबाट निस्केर हिँडेँ हो क्या गाउँबाट निस्केर अलिक साइड साइडमा बसेको थिएँ तर पछिले बौद्धलाई आउनु थाल्यो नि हामी बौद्ध म काठमाडौँ आएर 16 दिनमा बौद्धलाई आएको हामीले त पञ्चे लखड्ने ऊ थियो नि त हामीले त पञ्चेलाई लखड्ने त्यो राजनीतिमा पनि थिएँ मेरो व्यक्तिगत जीवनमा पनि थिएँ होइन यो दुइटै कुरा नमिलेपछि अलिकति पुलिसहरूको धेरै ऊ थियो नि त पुलिसहरूले एकदम समातेर लैहाल्ने थियो त्यति बेला त्यही भएर त्यो पुलिसबाट जोगिनुको लागि अब आफ्नो व्यक्तिगत जीवन सोचे त गर्नु नपाउँदाखेरिको बिरतिएको मन होइन त्यो गर्दा गर्दै म यहाँ आएँ यहाँ आएपछि म काठमाडौँ आएँ होइन काठमाडौँ आएर 16 दिनमा बौद्ध लगाएपछि अब मोडेलै चेन्ज भयो तर हामीले जुन किसिमको अपेक्षा गरेको थियौँ हामीले एकदम मेहनत गरेको छौँ यो हरेक परिवर्तनका निम्ति तपाईँहरूको योगदान त अब साँच्चै रात दिन गरेर नै साध्य हुँदैन हुन त हामीले अझै पनि केही पनि पाएको छैनौँ तर संविधानमा व्यवस्था फेरि संविधानमा तिनवटा पाटोमा लेखिएछ तर त्यो चाहिँ हामीलाई जान्न दिएन कार्यान्वयन हुन दिएन यो संविधानमा पनि उहाँहरूले लेख्नु हुने थिएन यो संविधानमा पनि एकदम छेलामछेल गर्ने के छ भने मिडियाको एकदम हात छ यो मिडियाको कुरा एक किसिममा म जोड्ने छु त्योभन्दा अगाडि जस्तो तपाईँ त्यही बेला काठमाडौँ आउनुभयो त्यो बेला पनि एउटा यो समूह एउटा सङ्ख्या एक किसिमको थियो अहिले पनि 10 लाख हुँदा पनि म तेस्रो लिङ्गी वा समावेशी समुदायको भनेर हिँड्न वा खुलेर त्यो भन्न कतिको सहज छ यो समाज पहिला चाहिँ एकदम गाह्रो थियो है पुलिसले देख्न साथ कुट्थ्यो हामीलाई तिम्रो के अरे समाजमा संसारमै नभएको दुनियाँमै नभएको काम गर्छ भने बेसरी पिट्थ्यो जब यो 64 साल पुस 6 गतेको सर्वोच्च अदालतको फैसलाले चाहिँ अलिकता सहज बनायो तर सहज बनायो तर त्यो चाहिँ हामीलाई चाहिँ व्यवहारमा आन्तरिक व्यवहारबाट राम्रो छैन तर बाटोमा हिँड्दाखेरि पिट्ने चाहिँ हराएको छ अरू त के राज्यले नै यत्रो विभेद गरेको छ समाज परिवर्तन गर्नु त अझै कति छ कति छ 46 सालको आन्दोलनमा पुलिसले खेदाएर हामी यहाँ आयौँ म आएर यही टोलमा बसेको थिएँ कि यही टोलमा बसेको थिएँ अनि एकजना साथीले चाहिँ कपाल भगाएर ल्याउनु भागेर आउनुभयो एकजना साथी यसलाई अनि उहाँहरूलाई चाहिँ मैले सुरक्षा दिएको के मैले खानु बस्न दिएको खानु बस्न दिएपछि अनि त्यो मेरो साथीसँग आएको कपाललाई उसको घरकोले खोसेर लग्यो लगेपछि हामी फिर्ता गर्न जान्छौँ भन्दाखेरि बाटोमा पुलिसले बेसरी कुट्यो हामीलाई क्या कतिजना जानुभएको थियो हामी पार्न ती फेरि फेरि अहिले सरकारी जागिर खान्छन् नाम नभनौँ एउटा म हो है अनि पाँचजना गएको एक सातासम्म सुत्ने गरेर उठ्नै नसक्ने गरेर पुलिसले हान्यो होइन महाराजगञ्जको एरियामा त्यही भएर त्यहाँबाट चाहिँ के अरे यो राज्य यो समाजलाई च्यालेन्ज गर्नुपर्छ हरेक घटना त्यहीबाट एउटा परिघटना त्यही त्यो कारणले गर्दा नै म एकदम अगाडि तम्सेर आएँ तम्सेर आएँ अनि 700-800 जनाको ग्रुप थियो हाम्रो त्यति बेला होइन त्यति बेला त्यतिको हाम्रो लिङ्कमा थियो पछि मेरो साथीहरू चाहिँ कोही जागिरमा गए कोही विदेश गए गर्दाखेरि म आफै अलिक थोरै सङ्ख्यामा भयो थोरै सङ्ख्यामा भए पनि अब गाउँमा गएर आन्दोलन गर्ने कुरा थिएन यहाँ केन्द्रमा बसेर आन्दोलन गर्ने भन्दाखेरि हामीले आर्थिकताले भ्याइन मैले पहिला मासु र भात खुवाएँ मेरै साथीहरूलाई अनि त्यहाँबाट तरकारी सादा तरकारी खाँदा अनि दाल भात पछि त्यही दाल भात जाउलो पनि नपुग्यो यो उमेर चाहिँ अहिले नै अलिकता छिटो भयो कि उमेर अनुसार म अलि सानो थियो नि त उमेर छिटो भयो कि भनेर म चाहिँ विदेश प्लान भयो प्लान भएर विदेशमा पनि सहज नरहेछ क्या हाम्रो समुदायलाई सहज रहने जस्तो यो समाज छ त्यस्तै त्यो यो तपाईँ त्यो समावेशी समुदायलाई चाहिँ अरू ठाउँमा पनि गाह्रो छ छ एकदम गाह्रो छ एउटा कुरा फरक के हो भन्दाखेरि विदेशमा युरोप कन्ट्रीहरूमा काम गर्ने सिलसिलामा कसले स्वीकार छ कसले के गर्छ भनेर विभेद गर्दैन किनभने काम कम्पनीमा गयो भने उनीहरूले कम्पनीमा मजाले काम गर्छ त्यहाँ त्यो पैसा पाउँछ यहाँ चाहिँ के हुन्छ अरे यो त फलाना हो अरे यो समुदायको हो अरे भने तुरन्तै घोकर ठाक लाएर निकाल्छ हेर्नुहोस् तलबमा पनि घटाउने भयो त्यो किसिमको विभेद छ र तर ब्याङ्ककमा चाहिँ एउटा हाम्रो समुदायको व्यक्तिहरूलाई खोजी खोजेर राख्छ किन भन्दा बच्चा बच्ची केही नभएपछि उहाँहरूले चाहिँ राम्रोसँग काम सम्पादन गर्नुहुन्छ मेहनती हुनुहुन्छ उहाँहरू भनेर हो त्यो किसिमले हेर्ने हो भने पनि त्यो यो वर्ग त एक किसिमले अरूभन्दा बढी परिश्रमी अथवा बढी काम मेहनत हाम्रो हामी चाहिँ मेहनतलाई विश्वास गर्छौँ होइन
अब हामीलाई चाहिँ राज्यले अलिकति विभेद गरेको अवस्था मात्रै हो हैन हामीले चाहिँ हामी एकदम मेहनतै छम हामीले कसै हामीले भ्रष्टाचार गरे नि छैन पुरे पुगेको पनि छैन पुएर पनि हामी गर्दैनम हामीले छोरालाई पनि सोध्दैन छोरीलाई पनि सोध्दैन हामीले देशमा चाहिँ केही परिवर्तन ल्याउनु पर्छ भन्ने समूहको ठुलो जत्था छ हामी देशभक्त समाज समूह अब संचार माध्यमतिर आउँ तपाईहरुको मुद्दाले समाचार संचार माध्यममा पाउने स्थान पत्रकारले तपाईहरुका कुरा लेख्ने यो कस्तो छ अहिलेको सन्दर्भमा चाहिँ के छ र अलि अगाडि सम्म के थियो पहिला चाहिँ अन्नपूर्ण पोस्टको एकजना सरले लेख्नु भएको मैले थोरै टपिक्स थोरै मैले त्यो 2005 2005 चाहिँ मैले उहाँ सरले लेख्नु भएको भने मैले थोरै पढेको थिएँ समुदायको बारेमा म आफूलाई पनि अलिक जानकारी थिएन त्यति बेला अनि त्यहाँबाट पछिल्लो कालमाहरूमा चाहिँ मिडियाले अलिकता कभर गर्दै ल्यायो कभर गर्दै ल्यायो फेरि मिडियाले अलिकता कभर गर्दै ल्याउँदाखेरि समाजले पनि अलिकता झस्कियो सरकारले पनि अलिकता झस्किने काम त गर्यो तर बिचमा आएर के भइदियो अब संविधान लेख्नुभन्दा थोरै अगाडि बिचमा आएर अलिकता यो मिडियाहरूले अलिकता कन्जिस्ट्राइ गर्न थाले जस्तै हिजराहरूको दसैँ हामीले गाई जात्रा मान्दा पनि त्यो त मरेको एउटा हाम्रो संस्कृति हो नि त अँ त्यो त्यसमा हामीले कता अलिकता जमघट भएर मान्दा पनि व्यङ्ग्यात्मक रूपले चाहिँ कविता सविता भन्दा पनि हिजराहरूको दसैँ भनेर अलिकता त्यस्तो तरिकाले शीर्षक गरेर डोमिनेट गर्थे तर उहाँले बुझ्नु भएको रहेनछ वास्तवमा भन्यो भने यो हिजरा भन्ने सिस्टम नि इन्डियाको हो नेपालमा हिजरा भन्ने त्यो सिस्टमै होइन त्यो उहाँ इन्डियाको सिस्टमलाई चाहिँ हिजरा भनिन्छ हिजरा छक्का होइन त्यो चाहिँ डोमिनेट ऊ शब्द हो तर त्यो त्यो चाहिँ गलत हो त्यो शब्द हाम्रो समुदायमा होइन यस्ता शब्दहरू प्रयोग गरेर तपाईँहरूलाई सम्बोधन गरिन्छ अब हामीले किनभने इन्डियामा चाहिँ हिजरा भनेपछि देउताको रूपमा लिन्छ र उनीहरू चाहिँ खुसी हुन्छन् यहाँ चाहिँ डोमिनेट गर्ने शब्द त्यो त्योलाई त्यो भ्यूलाई चाहिँ लिएर त्यो आशयलाई लिएर हिजरा भन्दाखेरि एकदम नराम्रो लाग्छ तर मलाई त के पनि लाग्दैन यो हिजरा भन्ने त इन्डियाको हो नि त अनि यहाँ यहाँ भन्यो भन्दा किन दुख्नु छ तेरो अपमानित तरिकाले भन्नलाई उहाँहरूले भनेको तर हामी वेआर नट हिजरा हामी चाहिँ के अरे विश्व स्वास्थ्य सङ्गठनले पनि स्वीकारेको प्रमाणित गरेको के अरे महिला भएर जन्मिएपछि पुरुषको बिहे भएर पुरुष भएर जन्मिए बायोलोजिकल पुरुष भएर जन्मिएर महिलाको बिहे भएर त्यति हो फरक एक्ज्याक्टली बुझ्नु पर्दा त्यो हो हामी चाहिँ विश्व स्वास्थ्य सङ्गठनले प्रमाणित गरी पठाएको कुरालाई कसै अब क्वेसन किन उठाउनु जरुरी छ होइन र त्यो हो कि वास्तव जस्तो केही पत्रकारहरू कुराकानी गरौँ मिडियाले यो मुद्दालाई कति बुझेको छ पत्रकारहरूले कति बुझेका छन् हजुर र कसरी उठिरहेको छ अहिले चाहिँ जस्तो केही शीर्षकै लिनुभयो तपाईँले अहिले कसरी उठिरहेको छ कति बुझेका छन् सञ्चारकर्मीहरू सञ्चारकर्मीहरूले धेरै थोरैले चाहिँ अलिकता थोरै युट्युबहरूले बुझे छैन कि जस्तो लाग्छ किन भन्दा उहाँहरूले अलिकता त्यो शब्द चयन गर्दाखेरि त्यस्तै त्यो अलिक भाँति नपुर्याएर मान्छेलाई अलिकता एगर्सिभ गराउने खिसी के अरे दर्शकले चाहिँ खिसी गरोस् भन्ने शब्द टाइपको शब्दले चयन गरेर हाल्नुहुन्छ यो युट्युबहरूको अलिकता मिस्टेक छ तर जुन छापाहरूमा पहिल्यैदेखिको आएको थियो नि टेलिभिजनहरूमा छापाहरूमा पहिल्यैदेखिको आएको मिडिया कर्मीहरूले एकदम अन्डरस्ट्यान्डिङ गर्नु भएको छ वास्तवमा भन्ने हो भने यो संविधान लेख्नमा पनि यो राज्यको चौथो अङ्ग भनेको मिडिया मिडियामा एकदम राम्रो ऊहरू पनि छ पत्रकारहरू पनि छ त्यो मिडियाले गर्दाखेरि हामीलाई चाहिँ यो संविधान लेखनमा हामीले धेरै के अरे राहत पाएको थियौँ क्या उहाँहरूले गर्दा धेरै बोल दिनुभयो र हामी हामीलाई पनि ऊर्जाशील भयो होइन त्यसमा पनि मेरो प्र्याक्टिसमा मेरो फिल्डमा मेरो अनुभवमा चारजना जति मिडियाको मान्छेहरू छन् यस्तो राम्रो रेस्पोन्स गर्ने के ठ्याक्कै दुईजनाको चाहिँ सम्झना आएन त्यसमा चाहिँ चारजना मध्येमा यो दुईजना पुरुष हुनुहुन्छ उहाँहरूको नाम ठ्याक्कै मैले बिर्सिएँ अन्नपूर्णको एउटा एकजना सर हुनुहुन्थ्यो के त्यस्तै समथिङमा मैले बिर्सेँ एकदम हामीलाई घरदेखि भित्रदेखि बाहिरसम्म एकदम हाम्रो मुद्दालाई इस्युलाई बुझ्ने चाहिँ नेहा शर्मा रूपा शर्मा रूपा शर्मा न्यायले दिएको के अरे योगदान नि साँच्चै
चाहिँ भन्ने हो भने यो यो एलजीबीटीआईक्यू को लागि एकदम सराहनीय छ। उहाँ चाहिँ भगवान जस्तो लाग्छ मलाई। म स्वयं म आफै पनि व्यक्तिगत देखि बाहिरसम्म उहाँले बुझ्नु भएको छ हैन। र त्यसमा चाहिँ अर्को एकजना हुनुहुन्छ अहिले रिपब्लिकामा हुनुहुन्छ अञ्जली अञ्जली सुभेजी। उहाँहरूले त साँच्चै भन्ने हो भने हामीलाई धेरै हामी धेरै ऋणी छौँ उहाँहरूबाट। उहाँहरूले चाहिँ एकदम भावनामा बोकेर लेख्नुहुन्छ। अरूले चाहिँ टाढैबाट रे भन्ने लेख्नुहुन्थ्यो नि, उहाँहरूले चाहिँ हामीसँग एकदम भावनामा बोकेर लेख्नुहुन्थ्यो। त्यही भएर जति प्रशंसा गरे नि कमै हुन्छ। अब न्यायले लागेको गुण रूपा रूपा शर्मा न्यायले लागेको गुण अनि अञ्जली सुवेदीको त्यत्तिकै लगायत अर्को दुईजना सरहरू हुनुहुन्छ। अरूको चाहिँ अरूको बारेमा चाहिँ मलाई अलि अलि हेका भएन। जस्तो उहाँहरूले गरेका काम लेखेका स्टोरीहरूले संविधानमै तपाईँहरूको लागि त्यो एकदम ऊर्जा मिल्यो लेखियो सर्वोच्च अदालतले लेखियो। के कामहरू केही अलिकति यसलाई उहाँहरूले यो गरिदिनु भयो यो भयो भन्ने किसिमले केही कामहरू होइन। उहाँहरूले चाहिँ के पहिला हामीलाई चाहिँ के अरे सहभागिता अलिकता सहभागितामा पनि गराउने थिएन। अब रूपा शर्माले त एफएममै लैजानुहुन्थ्यो, एफएममै लगेर ल तपाईँहरूको कुरा के हो भन्नुहुन्थ्यो। हामीलाई हिजरा भन्छन्, छक्का भन्छन्, हामीलाई स्कुल स्कुलमा पनि सहज अवतरण छैन, कलेजमा पनि सहज अवतरण छैन, अब बजारमा पनि पुरै हिँड्छ, बाटोमा हिँड्दा पनि ए पुलिसले पनि के अरे एकदम इन्सल्ट गर्ने, पुलिसले समाउने, कुट्ने, पिट्ने, हिरासतमा लैजाने गर्यो भनेर हामीले भनेका थियौँ। नेहा शर्माले चाहिँ रूपा शर्मा नेहाले चाहिँ धेरै कुरा लेख्नुभयो यस्तो गर्नुहुन्न, हुमेन राइटको कुरा। उहाँहरू पनि उहाँहरूको पनि आफ्नै किसिमको राइट हुन्छ, उहाँहरू पनि यही देशको नागरिकहरू हुन् भनिसकेपछि हामीलाई चाहिँ केही व्यक्तिहरूले चाहिँ राम्रो रेस्पोन्स गर्नुभयो। हुमेन राइटको अङ्गहरूमा रहेका सदस्यहरू हुन्छ, ग्रुपहरू हुन्छ, नागरिक समाजहरू हुनुहुन्छ, उहाँहरूले पनि राम्रै रेस्पेक्ट गर्नुभयो। त्यहाँ उहाँहरूले धेरै राम्रो गर्नुभएको छ। जस्तो यति भनिसकेपछि अब त्यो संविधानसम्म पनि लेखियो हजुर, तर अगाडि पनि हामीले कुरा गऱ्यौँ यो व्यवहारमा उत्रिएन। हजुर, त्यो व्यवहारमा उत्रिनेका लागि त्यो सरकार पक्ष, तपाईँहरूको स्वयं, तपाईँहरूको समूह र आम जनमानस नागरिकले के गर्नुपर्छ यसलाई व्यावहारिक बनाउन, र तपाईँको समुदाय जो समावेशी समुदाय छ त्यो पनि अन्य जस्तै यो मानिस हो, यसका अधिकार छन्, यो पनि हामी जस्तै हो, प्राकृतिक रूपमा केही फरक छ तर यो पनि हामीभन्दा सक्षम पनि छ है हजुर, स्वीकारमा यो व्यवहारमा उतार्न चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ। अब के हुन्छ भन्दा यहाँ मेन कुरा के हो भन्दा यहाँ चाहिँ हामीले मैले विगतको चुनावहरूमा हेर्दाखेरि एक नम्बरमा पार्टी गलत छ, एक नम्बरमा पार्टी गलत छ, राजनीति पार्टी सरी समावेशिता खोइ सहभागीमूलक होस् भनेर संविधान लेखा होइन। को छ हाम्रो यौनी तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका एउटा सदस्य देख्नु भएको छ को छ? सबै आफ्नो नातेदार आफू अनुकूल व्यक्ति हो। त्यस्तोहरू हालेपछि अझ उहाँहरूले त भन्नुहुन्छ हामीले भयङ्कर समावेशिता गराएको छौँ। वास्तवमा भन्ने म्याग्दीको हकमा हेर्नुहोस्, म सभासद हुने हैसियत राख्ने मान्छे हो, पार्टीमा पनि लामो समयसम्म योगदान गरेको मान्छे हो, एउटा गाउँपालिकाको प्रमुख वा उपप्रमुख उठ्छु भन्दाखेरि प्रमुख चाहिँ पुरुष अरे, उपप्रमुख चाहिँ महिला अरे, लो अब यो दुईवटा भएपछि हामीलाई त नागरिकता दिइएको छ नि त, यो देशको नागरिकता नागरिक हुन् भनेर जब पहिचान अनुसारको नागरिकता दिइसकेपछि अब पुरुष चाहिँ फर्स्ट, महिला चाहिँ सेकेन्ड, हाम्रो क्याटेगोरी खोइ त हामी त स्वतः अन्यायमा पऱ्यौँ नि त। ल एउटा सामान्य हेर्नु, सभासद हुनुपर्ने मान्छे अब पालिकामा को प्रमुख उठ्छु भन्दा पनि हामीलाई ठाउँै दिएन। त्यसमा चाहिँ के भने यो के अरे जुन मैले महिलाको इस्युमा भन्दाखेरि अन्यथा लिनुहुन्छ होला के अरे उहाँ महिलाहरूले, तर अन्यथा होइन, महिला त ढुक्कै पारेर एउटा बास्केटमा बस्ने अरे, महिलाभन्दा झन् पछाडि पारिएका वर्ग हामी होइन, हामीलाई कहाँ पार्ने। अनि त्यहाँबाट अर्को कुरा, संविधानको एउटा पार्टमा के छ भन्दाखेरि आदिवासी जनजाति मुस्लिम दलित सीमान्त किरीत यता राउटे सबै यता सबैलाई आरक्षणको व्यवस्था गरिएछ,
तर आरक्षणको व्यवस्थाको जुन निर्देशिका छ नि सरकारले राखेको कलम छ नि त्यहाँ हाम्रो योग्य त तलङ्गे अल्पसंख्यक समुदायलाई छक्कै पारेर छोटाएर अरूलाई म मात्र व्यवस्थित गरेँ यहाँसम्मको संविधान लेख्ने मूर्ख यहाँसम्मको के अरे कानुन बनाउने मूर्ख अब यो नेपालमा छ त हामीले कहिले न्याय पाउने अझै पनि शङ्का छ यो मान्छेहरूले विभेद गर्छ अझै पनि है अझै पनि गर्छ तर मैले अपेक्षा के गर्छु भन्दाखेरि राज्यको चौथो अङ्गको जोरदार दमदार सहयोग चाहिन्छ नेहा रूपा शर्मा जस्तै व्यक्तिहरूको अझै अगाडि आउनुपर्छ अझै धेरै लेख्नुहुन्छ भन्ने मैले होप गरेको छु र पार्टी यहाँ मैले तपाईँलाई यहीँबाट यही क्यामेराबाट म के आग्रह गर्दछु भन्दाखेरि यो यौनी तथा लैङ्गिक अल्पसंख्यक समुदायलाईको मौलिक हकको राजनीतिक अधिकार कसरी खोसियो भनेर सोधिदिनुहोस् तपाईँहरूलाई म यो समाचार पठाउँछु हामीले सोद्धाखेरि हामी चाहिँ 15 दिन ढुके पनि हामी भेट्न पाउँदैनौँ अब ठेक्का पट्टा गर्नेहरूले भेट्न पाउँछन् भने पाउँदैन त्यस कारणले गर्दाखेरि अब चुनाव आउँदैछ 2 वर्षपछि चुनाव आउँदैछ पार्टीले त्यति बेला के गर्छ त्योमा चाहिँ मिडियाले चाहिँ एकदम फोकस गरिदियोस् अनि मिडियाले फोकस गरिदिएपछि के अरे जनताले सुन्छ सिभिल सोसाइटीले सुन्छ अनि उनीहरूले पनि सुन्ने भयो अधिकार कर्मी यहाँसम्म कि अधिकार कर्मीहरू पनि हाम्रो लागि चुट्टै एक आखर बोल्दैनन् क्या सुप्रिम कोर्टले मलाई किन हराउने मैले राजनीतिमा भाग के अरे चुनावमा भाग लिन पाइनँ भनेर मैले सुप्रिम कोर्टमा चाहिँ दाबी गर्दाखेरि उहाँहरूले हराउने किन त्यहाँ समेत शङ्का छ भनेपछि अब राज्यको एउटा सुप्रिम कोर्ट जस्तो ठाउँबाट मैले न्याय नपाएपछि अरूको त के अपेक्षा गर्ने तर पनि अझै पनि शङ्का छ अझै पनि उहाँहरूले चाहिँ हामीलाई विभेद गर्छ नै राज्यको अङ्गबाट म एकदम अपेक्षा गर्दछु तपाईँहरूले चाहिँ पेलिदिनुपर्छ हेर्नुहोस् यो राजनीति दलहरूले सामाजिक तर्फबाट तपाईँले गर्दैनुहुन्छ यहाँ जस्तै रूपा शर्मा जस्तै मान्छेहरूको अझै ठुलो खाँचो छ अनि अझै धेर आउनु पर्यो अगाडि आउनु पर्यो 2-4 जना मान्छेले मात्रै पेलेर डराउनेवाला छैन अहिले त स्वयं मेरा आफ्नै पार्टी हो 2 तिहाईको छ दम्ब छ अब मिडियासित पनि शङ्का लाग्ने ठाउँ धेरै वर्ष त छन् तपाईँकै यौनिक तथा अल्पसङ्ख्यक समुदायले तपाईँसँग सुनाउने गुनासाहरू के हुन् जस्तो बाहिर सामान्य हेर्ने भने उहाँहरूले विभिन्न समस्याहरू ल्यायो सडकमा यो गर्यो त्यो गर्यो भन्ने एक किसिमका जुन आरोपहरू छन् तपाईँहरूमाथि त्यसमा तपाईँहरूको समुदायले तपाईँ जस्तो एउटा कुनै संस्थामा उहाँहरूकै लागि काम गरिराख्नु भएको छ तपाईँहरूलाई चाहिँ के कस्ता छन् अहिलेका वर्तमान समस्या चाहिँ के हो त्यहाँ वास्तवमा भन्ने हो भने अलिकता पब्लिकले चाहिँ गुनासो गरेको के हो भन्दाखेरि पब्लिकले गुनासो गरेको के हो भन्दाखेरि ठमेलमा सेक्स वर्कर गर्यो सेक्स वर्कर त विपरीत लिङ्गीले पनि गराएछ महिलाहरूले पनि गराएछन् नि उहाँहरूलाई चाहिँ देख्नुहुन्न यो तेस्रो लिङ्गीहरूले सेक्स वर्कर गर्यो भने त्यहाँ जान्छ आँखा फेरि उहाँहरूले महिलाहरूले सेक्स वर्कर गर्यो भने उहाँहरूलाई समाउनुहुन्न फेरि सेक्स वर्करले त्यति उभिन पनि समाउनुहुन्छ त्यहाँ त विभेद ठाडै छ नि त तर त्यो व्यवस्था के भयो के किन र कसरी भयो त त्यसको पछाडि हेर्नुपर्छ पर्दैन उसले खानु पर्ने कि नपर्ने जिउनु पर्ने कि नपर्ने अब जागिर खोज्नु गयो यही हिजोहरूलाई जागिर दिनुहुन्न भनेर आन्तरिक व्यवहार अफिसमै पस्न नदिने सबै विभेद गर्ने राज्यबाट आरक्षणको व्यवस्था पनि नगर्ने गर्दा कहाँ जाने त चोर्ने सेक्स वर्कर गर्ने गर्छन् होइन तर के अरे मेल टु फिमेलहरूले गर्छन् हाम्रो यो फिमेल टु मेलले हामी ट्रान्सजेन्डरहरूले गर्दैनौँ त्यो गर्दैनौँ तर हामीमा चाहिँ त्यो अलिक कम छ तर राज्यले यतिसम्म कि अब के अरे बाबुराम भट्टराई अर्थमन्त्री हुँदाखेरि उहाँले चाहिँ 12 प्रत्येक वर्ष बजेट छुटाउने गर्नुहुन्थ्यो क्या त्यहाँबाट जब भरत मोहन अधिकारी कमरेड आए त्यहाँ उहाँसम्म हुँदैसम्म आयो त्यहाँबाट अर्को के अरे अर्थमन्त्री आएपछि अहिले राष्ट्रिय बजेटमा पनि हामीलाई बाहेस सेम सेक्स म्यारिजको लिगलाइज गर भनेर के अरे त्यत्र कमिटी गठन गर्नु लगायो त्यहाँ पनि अर्को बाटो घुमाइदिएर बायस अब राजनीति गर्नु पनि नपाउने तर भोट हाल्नु चाहिँ मिल्ने हेर्नुहोस् स्वयं मेरै हातबाट पनि मबाट पनि 35,000 हारिमा भोट हालेको हाल्न लगाएको छु भोट गएको छ पार्टीलाई तर पार्टीलाई लाज लाग्छ लाग्दैन तर हामीलाई त लाज हामी त इमान्दारी कार्यकर्ता तर
पार्टीले चाहिँ नगर्नु पर्ने काम चाहिँ एकदम ठुलो गलत गरेको छ। अर्को चोटिको चुनावमा चाहिँ गलत नगरोस् म यही के मिडिया मार्फतबाट जानकारी गराउँदछु र आदरणीय सम्पूर्ण नेपालको दाजुभाइ दिदीबहिनीहरू र मानव अधिकारमा विश्वास गर्ने नागरिकहरूले चाहिँ हाम्रो समुदायको बारेमा बोलोस् भन्ने मैले एकदम चाहना राख्छु एकदम आग्रह गर्छु। अन्त्यमा छौँ एउटा जिज्ञासा सबैलाई लागेको होला हजुर हजुर तपाईँहरूको यौनिक तथा अल्पसंख्यक समुदाय गर्भवती हुन्छ कि हुँदैन सन्तान उत्पादन गर्न सक्छ होइन सन्तान उत्पादन गर्ने क्षमता चाहिँ हाम्रो समुदायको हुन्छ बायोलोजिकल त सेम डिटो पुरुष र महिला हो नि त तर हाम्रो के भने के अरे फिलिङ चाहिँ ठ्याक्कै उल्टो उल्टो हुन्छ हजुर हामी चाहिँ ठ्याक्कै पुरुषको फिलिङ हुने अनि महिलाहरूलाई चाहिँ के अरे पुरुषहरूलाई चाहिँ महिलाको फिलिङ हुने हामीसँग यो के अरे सन्तान उत्पादन गर्ने क्षमता चाहिँ हुन्छ तर शारीरिक मानसिक भावनात्मक रूपले तयार भएर त्यो सन्तान उत्पादन गर्ने मेलो हुने होइन र त्यस कारणले हामी शारीरिक मानसिक भावनात्मक रूपले चाहिँ त्यो कार्यमा चाहिँ अगाडि सर्न सक्दैनौँ त्यस कारणले गर्दाखेरि हाम्रो मनले जुन व्यक्तिसँग झुकाव राख्न चाहन्छ त्यही नै चाहन्छौँ हामी त्यो त त्यो चाहिँ सन्तान उत्पादन गर्ने लाइनमा चाहिँ हामी जान सक्दैनौँ लगभग अन्त्यमा छौँ धेरै कुराहरू गऱ्यौँ तपाईँहरू यौनिक तथा अल्पसङ्ख्यक समुदायका धेरै समस्याहरू छन् जो आज नजरअन्दाज गरिएका छन् हेरिएकै छैनन् यसमा धेरै धेरै काम हुन बाँकी छ हरेक पक्षको आम संसारको समाजको तपाईँहरूको स्वयंको सरकारको सबैको यसमा एउटा भूमिका छ त्यो सबैले छिट्टै यसमा अध्ययन गरेर वा तपाईँहरूको मागहरू तपाईँहरूको समस्याहरू सम्बोधन हुनेछन् भन्ने हामीले आशा गर्नेछौँ र निरन्तर हामी पनि यसमा शब्द प्रयास गर्नेछौँ के भन्नुहुन्छ अन्त्यमा छौँ अब हाम्रो यो हाम्रो समुदायहरूमा चाहिँ सरकारले साह्रै विभेद गरिसकेपछि हामी सामाजिक सुरक्षा पाएनौँ हामीले विवाह गरेर बस्न नि पाएनौँ अब राज्यमा राम्रो कुशल ठाउँमा कुनै स्थान पनि पाएनौँ नपाउँदाखेरि हाम्रो समुदायको व्यक्तिहरूले एकदम धेरै सुसाइड गर्न थालेका छन् एकदम अहिलेको एकदम चुनौती भनेको एकदम सुसाइड गर्ने आत्महत्या धेरै बढेको छ त्यस कारणले गर्दाखेरि राज्यको ध्यान जान आवश्यक छ आवश्यक छ जुन हामीले यदि संविधानमा लेखिसकेपछि राज्यले हामीलाई छुट्याउन किन यदि यसरी छुट्याउने नै हो भने चाहिँ जेनेभामा गएर हामीले यौनी तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायलाई यही राय दिएका छौँ भनेर सिग्नेचर गर्नुभएको छ नि त्यो सिग्नेचर झिकियोस् भन्न चाहन्छु म हस् फिर्ता होस् तपाईँले एकदमै गम्भीर कुरा उठाउनु भएको छ र यसमा हरेक पक्षले मनन गरोस् मुलत अझै त्यो समाजको जो वर्ग छ जसले तपाईँहरूलाई एक किसिमले हेलाको अपेक्षाले हेर्छ वा बुझेको छैन त्यसले अझै यसमा मनन गरोस् र राज्यले त तपाईँहरू 10 लाखको सङ्ख्या चान्चुने सङ्ख्या होइन त्यही 10 लाखको भोट पाएर हामीले आज त्यहाँ छौँ र हिजो यी आज हामी गणतन्त्र आउनुमा तपाईँहरूको भूमिकालाई रिकल गरोस् तपाईँहरूलाई तपाईँलाई तपाईँको सम्पूर्ण समुदायको आवाज उठाउनु भयो मसँग केही समय दिनुभयो यो समय र संवादका लागि यहाँलाई धन्यवाद हजुरलाई पनि धन्यवाद मेरो आफ्नो कुरा राख्ने अवसर दिनुभएकोमा तपाईँहरूलाई पनि हार्दिक धन्यवाद छ।